Dear students, again I have come with another lecture of modern physics and from the chapter electrons and photon, and today we are going to discuss about J.J. Thomson experiment, that is to determine the specific charge of an electron. So specific charge of electron भनेको के हो त? The ratio of charge of electron to its mass. त्यसलाई हामी के भन्छौं त? Specific charge of electron. Okay, so before I start this topic, यो टपिक सुरु गर्नुभन्दा अगाडि म यसमा युज हुने कुरा भनेको क्रस फिल्ड हो। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड म्युचुअली परपेन्डिकुलर हुने जुन कन्डिसन हो त्यसलाई हामी क्रस फिल्ड भन्छौं। सो अलिकति म यहाँ क्रस फिल्डका कुरा गर्छु, त्यसपछि हामी यो टपिकतिर जान्छौं, किनभने यो क्रस फिल्डको कुराहरू यो टपिक भित्र युज हुन्छ। सो त्यसलाई म छुट्टै क्रस फिल्ड भनेर टपिक लेखेर र क्रस फिल्डमा इलेक्ट्रोन इन्टर हुँदाखेरि कस्तो खालको फेनोमेनन, कस्तो खालको यसले ट्रान्जेक्टरी फलो गर्छ, त्यो कुराहरू अलिकति डिस्कस गरौँ। देन विल गो फर द टपिक डिटर्मिनेसन अफ specific charge of an electron by J.J. Thomson experiment. Okay, cross field. So cross field भनेको कस्तो भन्दाखेरि suppose यो ठाउँमा say we have two horizontal plates placed horizontally, and the upper plate is connected with the positive terminal of battery, whereas the lower terminal is connected with the negative terminal of battery. So whenever these two plates are connected with the battery, so electric field set up from positive plate to negative plate. So electric field भनेको यो डाइरेक्सनमा है डाउनवर्ड तिर, माथिको प्लेट देखि तलतिर चाहिँ के हुने भो, इलेक्ट्रिक फिल्ड ई सेटअप हुने भो। अब यही रिजनमा हामी म्याग्नेटिक फिल्ड एप्लाई गर्दियौ। त्यो म्याग्नेटिक फिल्ड कसरी एप्लाई गर्यो भन्दाखेरि इनवर्ड टु द बोर्ड, अथवा यो बोर्डको प्लेनमा इनवर्ड लाग्ने गरी म्याग्नेटिक फिल्ड एप्लाई गर्दियौ। डियर स्टुडेन्ट्स, इन केस अफ J.J. थम्सन एक्सपेरिमेन्ट यसरी एप्लाई गर्ने म्याग्नेटिक फिल्ड चाहिँ दुईटा क्वाइलहरू, त्यो क्वाइललाई हामी हेल्महोल्ट्ज क्वाइल भन्छौँ। त्यो क्वाइल यता र उतापट्टि क्वाइल राखेर म्याग्नेटिक फिल्ड एप्लाई गर्ने गरिन्छ। अहिले म त्यसको कुरा J.J. थम्सन एक्सपेरिमेन्टमा त्यो कुराहरू डिस्कस गरौँला। अहिलेलाई के बुझ्दियौ भन्दाखेरि यो रिजनमा चाहिँ म्याग्नेटिक फिल्ड एप्लाई गरेको छ। कसरी? यो बोर्डको इनवर्डतिर, ठीक छ। मैले क्रस साइन दिए, यो क्रस साइनको मिनिङ नै के हो त? यो बोर्डको इनवर्डतिर म्याग्नेटिक फिल्ड सपोज बी एप्लाई गरेको छ। सो अब के यहाँ देखियो त भन्दाखेरि द युनिफर्म इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड म्युचुअली एक्टिङ परपेन्डिकुलर टु इच अदर। यो फिल्डलाई नै हामी के भन्छौँ त? क्रस फिल्ड भन्छौँ। सो के भन्दियौ? द युनिफर्म इलेक्ट्रिक फिल्ड and magnetic field acting mutually perpendicular to each other, is called cross field. यसलाई हामी क्रस फिल्ड भन्यौ। अब से एन इलेक्ट्रोन बीम इन्टर्स इन्टु द रिजन अफ क्रस फिल्ड है। तर पहिले के कन्डिसन सपोज गर्दियौ भन्दाखेरि सुरुमा यो इलेक्ट्रोन बीम यहाँबाट इन्टर हुँदाखेरि चाहिँ मानौ इलेक्ट्रिक फिल्ड मात्रै छ र कतै यहाँ स्क्रिन छ, सपोज यहाँनिर कतै स्क्रिन राख्दियौ। स्क्रिन वास्तवमा यो फ्लोरोसेन्ट स्क्रिन हुन्छ, त्यो हामी J.J. थम्सन एक्सपेरिमेन्टमा डिस्कस गर्छौँ। अहिलेलाई सिम्पली स्क्रिन भनिदियो। सो यहाँबाट इलेक्ट्रोन बीम इन्टर गर्यो र ओन्ली इलेक्ट्रिक फिल्ड एप्लाई गरेको छ इन द बिगिनिङ। no magnetic field is applied, only electric field is applied. So motion of electron beam in electric field हामी डिस्कस गरिसकेका थियौं। माथिको प्लेट भनेको पोजिटिभली चार्जड हो। सो obviously इलेक्ट्रोनले एक्सपीरियन्स गर्ने फोर्स ड्यू टु द इलेक्ट्रिक फिल्ड के हुने भयो त अपवर्ड डाइरेक्सनमा हो। सो यसको पाथ के हुने भयो त प्याराबोलिक हुने भयो। सो यहाँबाट इलेक्ट्रोन बीम इन्टर हुँदाखेरि यहाँबाट इलेक्ट्रोन बीम इन्टर भयो। सो इलेक्ट्रिक फिल्डमा यसले एक्सपीरियन्स गर्ने फोर्स भनेको यो हरिजन्टल लाइन बन्दियो। सो यसले एक्सपीरियन्स गर्ने फोर्स भनेको अपवर्ड हो। सो यसले फलो गर्ने पाथ भनेको के हुने भयो त प्याराबोलिक टाइपको हुने भयो। सो दिस इज पाथ ड्यू टु इलेक्ट्रिक फिल्ड ओन्ली है, इलेक्ट्रिक फिल्ड ओन्ली। ल
इलेक्ट्रिक फिल्डले गर्दाखेरि यसले एक्सपिरियन्स गर्ने पाथ के हुने भयो त प्याराबोलिक हुने भयो। अब इलेक्ट्रिक फिल्डलाई एकछिनको लागि स्विच अफ गरिदिउँ र म्याग्नेटिक फिल्ड एप्लाई गरिदिउँ, मात्रै म्याग्नेटिक फिल्ड, ओन्ली म्याग्नेटिक फिल्ड। सो हामीलाई थाहा छ म्याग्नेटिक फिल्डले गर्दाखेरि यसले हाम्रो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल हामीले युज गर्यो भने इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने फोर्स भनेको के हुन्छ त अब डाउनवार्ड डिरेक्सन हुन्छ, किनभने यो सर्कुलर पाथमा घुम्न खोज्छ। सो यसले एक्सपिरियन्स गर्ने इलेक्ट्रोन बीमले एक्सपिरियन्स गर्ने फोर्स भनेको डाउनवार्ड हुने भयो, यो टाइपको फोर्स यसले यस्तो डिरेक्सनमा यसले तलतिर फोर्स एक्सपिरियन्स गर्ने भयो। सो यो केले गर्दाखेरि आएको पाथ हो, दिस इज पाथ ड्यू टु म्याग्नेटिक फिल्ड or magnetic force, you can say, no problem. Okay, this is अब के गर्दियौं, यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड को म्याग्निट्युड र डिरेक्सनलाई यसरी एडजस्ट गर्दियौं कि द नेट फोर्स एक्सपिरियन्स बाइ द चार्ज पार्टिकल भनौं अथवा यहाँ इलेक्ट्रोन हो, इलेक्ट्रोन इज 0 बनाइदियौं। सो माथि लाग्ने फोर्स र तल लाग्ने फोर्स यदि हामीले इक्वल र अपोजिट गरिदियो भने त्यो इलेक्ट्रोन बीमले अब कुनै पनि फोर्स एक्सपिरियन्स गर्दैन। सो इट विल pass through the cross field undeviated, and that is the path followed by the electron beam in cross field. So अब condition के भन्दियौ, the magnitude and direction of two fields are adjusted in such way that comma the net force acting on the electron beam is zero full stop, right? 0 गरिदिउँ। त्यसपछि now the electron beam passes through cross field undeviated ल अब यो इलेक्ट्रोन बीम चाहिँ के हुने भयो त स्ट्रेट पाथमा जाने भयो यसरी। सो दिस इज पाथ ड्यू टु क्रस फिल्ड ल पाथ ड्यू टु क्रस फिल्ड। अब यो कन्डिसनमा इलेक्ट्रिक फिल्ड मात्रै एप्लाई हुँदाखेरि इलेक्ट्रोन बीमले एक्सपिरियन्स गर्ने फोर्स FE force due to electric field भनेको E into E, where is the electric field set up between these two plates. okay, so यो हुने भयो। त्यस्तै गरेर म्याग्नेटिक फिल्ड मात्रै एप्लाई हुँदाखेरि इलेक्ट्रोन बीमले एक्सपिरियन्स गर्ने फोर्स भनेको FM is equals to BeV, where V is the velocity of electron in magnetic field. अब के भनेको छ त भन्दाखेरि दुईटै फोर्स है, इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्स दुईटै फोर्सको भ्यालुलाई म्याग्निट्युडलाई इक्वल गराइदिने, तर डिरेक्सन के छ अपोजिट छ। सो नेट फोर्स यो इलेक्ट्रोन बीमले एक्सपिरियन्स गर्ने भनेको के हुने भयो त 0 हुने भयो। सो इन दिस कन्डिसन व्हाट वी क्यान राइट FE is equals to FM, that is force experienced by the electric field is equals to force experienced by the magnetic field. So from here BE into E is equals to BeV. so यहाँबाट E र E क्यान्सल हुने भयो। सो यो कन्डिसनबाट हामी इलेक्ट्रोनको भेलोसिटी निकाल्न सक्छौं, and that is E divided by this is from this condition what you can find V is equals to E by B. okay, so this is all about the cross field. अब यो cross field का कुराहरु हामी जे थम्सन एक्सपेरिमेन्ट मा हेर्छौं। Okay dear students, today's our topic is determination of specific charge of an electron by J.J. Thomson experiment. यसको लागि पहिले हामी experimental setup गरौं so that we could explain this experiment as explained by J.J. Thomson with the help of that diagram. So at first सुरुमा म यहाँ डायग्राम बनाउँछु, त्यसपछि डायग्रामकै आधारमा हामी त्यसमा युज हुने के इक्विपमेन्ट हो, त्यसपछि कसरी इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई म्युचुअली परपेन्डिकुलर राख्ने,
त्यो कुराहरु म यहाँ फिगरमा देखाउँछु त्यसपछि हामी अगाडि बढ्छौं Okay dear students, this is the experimental arrangement made by the J.J. Thomson in order to determine the specific charge of an electron. So let us see the diagram. Let us see all the components one by one. So here you can see this apparatus or this experimental setup consists of an evacuated discharge tube with a fluorescent screen. यहाँ चाहिँ fluorescent screen छ, so that the electron beam whenever it strikes the fluorescent screen it produces glow है और luminous spot. त्यो screen मा चाहिँ luminous spot देखिने हुन्छ. So this screen is fluorescent screen. Okay, now it consists of two electrodes. One is the cathode C, this is the cathode C, and here is the anode A. So this cathode C consists of a filament. It may be made up of tungsten metal. So whenever this filament is heated by say low tension battery, it emits electron. Okay, it emits electron, and these electrons which are emitted by cathode, they are accelerated in between cathode and anode by applying very high voltage, say V, in between the cathode and anode. यो filament ले emit गरेको इलेक्ट्रोन भनौं अथवा cathode ले emit गरेको इलेक्ट्रोनलाई हामीले एक्सेलरेट गर्नु पर्यो भने हामी के गर्छौं त भन्दाखेरि क्याथोड र एनोड को बीचमा एकदमै हाई पोटेन्शियल एप्लाई गर्छौं. त्यो भनेको मैले यहाँ V लेखेको छु. सो हाई पोटेन्शियल V यसले चाहिँ इलेक्ट्रोनलाई के गर्ने भो एक्सेलरेट गर्ने भो. सो दिस इलेक्ट्रोन्स passes through the narrow slit of the anode. यहाँबाट न्यारो स्लिट हुन्छ, त्यहाँबाट इलेक्ट्रोन के गर्ने भो पास हुने भो, and it reaches into the region of Crossfield. So यहाँ निस्केको इलेक्ट्रोनहरु आफै यता जाँदैन. What we have to do, we have to apply very high potential difference between cathode and anode, and this will help to accelerate the electron. So this is now here the fields, say electric field is applied here by giving potential difference to two horizontal plates, that is P and Q. So in between these two plates electric field say E is set up हैन. यसमा चाहिँ सेटअप हुने इलेक्ट्रिक फिल्ड हामी E भन्थ्यौं. And now magnetic field is applied perpendicular to this electric field in the same region, and this magnetic field is applied inward. यो बोर्ड को इनवर्ड तिर अप्लाई गरेको. सो यहाँ निर वास्तवमा हामीले यसरी क्रस साइनहरु दिनु पर्थ्यो. अब यो डायग्राम अलिकति डायग्राम चाहिँ अनक्लियर हुन्छ भनेर मैले देखाइन, तर के बुझ्नु पर्यो यहाँ निर म्याग्नेटिक फिल्ड यो बोर्ड को इनवर्ड तिर अप्लाई गरेको, and that is applied with the help of Helmholtz coil. HELM Helmholtz HOLTZ है. हेल्महोल्ट्ज कोइल को हेल्पले चाहिँ यो म्याग्नेटिक फिल्ड अप्लाई गरे हुन्छ. सो यो बेसिकली यो हामीले हेर्दाखेरि टु डाइमेन्सनल डायग्राम हेराउ. यो थ्री डाइमेन्सनलमा हेर्यो भने यो स्फेरिकल हुन्छ यो है. यो ट्युब स्फेरिकल हुन्छ र यतापटि एउटा कोइल हुन्छ र अर्कोपटि कोइल हुन्छ. whenever electric current is passed through that coil, it produces nearly uniform magnetic field, and that magnetic field is acting perpendicular to the board inward है. यता एउटा कोइल हुने भो, यहाँनिर यस्तो कोइल हुन्छ, उतापटि कोइल हुन्छ र त्यो कोइलमा हामीले करेन्ट पठायौं भने यसले दिने म्याग्नेटिक फिल्ड भनेको यो बोर्डको इनवर्ड तिर हुन्छ. सो जुन रिजनमा इलेक्ट्रिक फिल्ड छ त्यही रिजनमा म्याग्नेटिक फिल्ड पनि त्यो इलेक्ट्रिक फिल्डसँग परपेन्डिकुलरली हुने गरी एप्लाई गरेको छ. सो दिस इज नाउ क्रस फिल्ड. यो क्रस फिल्डको कुरा हुने भो. सो दिस इज अब यो दुईटा प्लेटमा P र Q प्लेट बीचमा चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई गर्नलाई छुट्टै यहाँ पोटेन्शियल डिफरेन्स V डैश हामीले एप्लाई गरेका छौं. यहाँको पोटेन्शियल डिफरेन्सले यहाँ प्रोड्युस भएको इमिट भएको इलेक्ट्रोनलाई एक्सेलरेट गर्ने काम गर्छ भने यो V डैशले चाहिँ दुईटा प्लेट्सको बीचमा P र Q प्लेट को बीचमा चाहिँ इलेक्ट्रिक फिल्ड सेटअप गर्नलाई हेल्प गर्ने हुन्छ. सो दिस इज अब यसको प्रिन्सिपल के त भन्दाखेरि प्रिन्सिपल तिर जाउँ. Okay, this principle is based on the principle that whenever electron beam is subjected to cross field, it experiences forces
इलेक्ट्रोन बीमलाई हामीले क्रस फिल्ड मा पठाउने हो भने यसले के एक्सपिरियन्स गर्ने भयो फोर्सेसहरु एक्सपिरियन्स गर्ने भयो एउटा फोर्स भनेको इलेक्ट्रिक फोर्स इन अपवर्ड डाइरेक्सन अघि हामीले क्रस फिल्डमा हेरिसकेका थियौं अर्को फोर्स भनेको म्याग्नेटिक फोर्स इन डाउनवर्ड डाइरेक्सन सो बाइ एडजस्टिङ द म्याग्निट्युड एन्ड डाइरेक्सन अफ दिस टु फिल्ड्स in such way that the net force acting on the electron, if it is made zero, then the electron beam passes through the cross field without any deviation. So this is the principle. So let me write the principle used in this experiment, then we'll go for the working of this apparatus. Okay dear students, so this is the principle. This experiment is based on the principle that when electron beam is subjected to cross field, it experiences forces. मैले अघि भनिसके कुन forces. By adjusting the magnitude and direction of two fields, the net force acting on the electron is made zero and the beam is now undeviated. So we'll see this condition कसरी चाहिँ beam undeviated हुन्छ. So this is the principle. Now we are going for working how we can determine the value of E by M. Okay, so whenever this filament that is present in the cathode, this is heated by HEATAD है यसलाई तताउने भनेको when it is heated by low tension battery, this filament get heated and it emits electron. यसले electron emit गर्ने भयो and these electrons are accelerated by applying potential difference between cathode and anode. So initially suppose there is no electric field and magnetic field applied. सुरुमा चाहिँ के मान्दियौ यहाँ इलेक्ट्रिक फिल्ड पनि अप्लाई गरेको छैन म्याग्नेटिक फिल्ड पनि अप्लाई गरेको छैन. सो इन एब्सेन्स अफ फिल्ड दिस एक्सेलरेटेड इलेक्ट्रन विल एक्सट्राइक द स्क्रीन इन अ स्ट्रेट पाथ से एट पॉइंट ओ भनिदियौ कुनै एउटा पॉइंट ल ओ भनिदिए मैले. सो यहाँबाट इलेक्ट्रोनहरु एक्सेलरेट भएर यसले चाहिँ स्क्रिनमा के गर्ने भयो त स्ट्रेट गएर यो फ्लोरोसेन्ट स्क्रिनमा से एट ओ पॉइन्टमा गएर यसले चाहिँ के गर्ने भयो स्ट्राइक गर्ने भयो. सो व्हेन द प्लेस वेयर इट स्ट्राइक्स द स्क्रिन इट प्रोड्युसेस अ ग्लो है टल्केको जस्तो देखिन्छ और इट प्रोड्युसेस ल्युमिनस स्पॉट देयर त्यो देखिने भयो. अब कंडीशन के गर्दियौ अब कंडीशन के राख्दियौ भन्दाखेरि सपोज वी आर अप्लाइङ इलेक्ट्रिक फिल्ड. सपोज इलेक्ट्रिक फिल्ड E is set up between the two plates P and Q. Okay, so whenever electric field E is set up, so now the electron beam will experience force in upward direction and the force experienced by the electron beam is F is equals to E into E, that is charge of electron times the electric field. So the path will be now parabolic. So अब यहाँबाट यो इलेक्ट्रोन बीमहरुले एक्सपीरियन्स गर्ने फोर्स भनेको त अपवर्ड डाइरेक्सनमा हुन्छ. सो इन्टर गर्ने बित्तिकै यस्तो पाथमा जाने भयो. से इट स्ट्राइक्स द स्क्रिन एट पॉइंट से R, मानौ R मा गएर स्ट्राइक गर्छ. सो देयर इट प्रोड्युसेस अ ग्लो और से ल्युमिनस स्पॉट. सो यसको बारेमा अलिकति लेख्दियौ के भन्दियौ भन्दाखेरि सुरुमा चाहिँ डाइरेक्ट when there is no electric field and magnetic field it strikes the screen at point O त्यो कुरा भइसक्यो. अब यो R मा स्ट्राइक गरेको कुरा लेख्दियौ. सो when electric field E is set up between the plates comma the electric force experienced by electron of charge E is given by कति हुने भयो F E is equals to भनेको force on electron भन्न खोजा हो due to the electric field, force on electron due to the electric field. त्यसको लागि मैले F E लेखे. So this is equals to E times C. It strikes the screen at point say R. ठीक छ. And it produces a luminous glow. तो मैले भनिसके एउटा ग्लो प्रोड्युस गर्ने हुन्छ और यू क्यान से luminous spot त्यहाँनिर देखिने हुन्छ स्क्रिनमा यो फ्लोरोसेन्ट स्क्रिनमा. सो दिस इज अब के गर्दियौ
अर्को कन्डिसन नाउ लेट इलेक्ट्रिक फिल्ड इज स्विच्ड अफ है इलेक्ट्रिक फिल्ड सपोज एप्लाई गरेका छैनौँ हामीले अब के गर्दियौँ म्याग्नेटिक फिल्ड एप्लाई गर्दियौँ त्यो कसरी बाइ सेन्डिङ द करेन्ट थ्रु द टु हेल्महोल्ट्ज कोइल यतापट्टि कोइल राखेका छौँ उतापट्टि कोइल छ सो त्यसबाट करेन्ट सेन्ड गर्ने बित्तिकै म्याग्नेटिक फिल्ड इज सपोज एक्टिङ इनवार्ड टु द बोर्ड सो अब के हुने भयो त्यो इलेक्ट्रोन बीमले डाउनवार्डतिर फोर्स एक्सपिरियन्स गर्ने भयो बिकज द इलेक्ट्रोन बीम गोज इन द सर्कुलर पाथ सो नाउ द इलेक्ट्रोन बीम as it enters into this magnetic field say with velocity v so it strikes the screen say at point s मा मानु स्ट्राइक गर्छ ओके सो अब के भन्दियो सो when magnetic field b is applied towards inward comma the magnetic force acting on electron moving with velocity v is given by हामीले यहाँ भेलोसिटी लिनै पर्ने हुन्छ डियर स्टुडेन्ट्स किन भन्देखि हामीले म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकलले फोर्स एक्सपिरियन्स गर्नलाई मोसन त्यसको हुनै पर्ने हुन्छ सो दिस इज सो यसलाई म्याग्नेटिक फोर्सलाई के भन्दियो एफएम भन्दियो म्याग्नेटिक फोर्स एफएम इक्वल्स टु बीईवी ओके इट स्ट्राइक्स द स्क्रीन से एट पोइन्ट हामीले यहाँ के ल्याएको छौँ एस ल अब यो दुईटा कन्डिसन आइसकेपछि थर्ड कन्डिसन के भन्दियौँ भन्दाखेरि now the magnitude and direction of these two fields is adjusted in such way that the net force acting on the electron is 0 त्यो कन्डिसनमा के हुने भयो त यो फिल्ड यो फोर्स इज इक्वल्स टु यो फोर्स त्यहीबाट नेट फोर्स 0 हुने भयो दे आर एक्टिङ दे हैव इक्वल दे आर मेड अफ इक्वल म्याग्निट्युड एन्ड एक्टिङ इन अपोजिट डिरेक्सन एउटा माथितिर लाग्ने भयो अर्को तलतिर लाग्ने भयो सो यो कन्डिसनबाट हामी के निकाल्न सक्छौं इलेक्ट्रोनको भेलोसिटी निकाल्न सक्छौं हो त्यही भएर हामीले यो दुईटै फोर्स और इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्सलाई के गरेको त इक्वल र अपोजिट गराएको हो सो दैट वी कैन फाइन्ड द भेलोसिटी अफ इलेक्ट्रोन so we'll write that condition now okay अब के भन्दियौ भन्दाखेरि now the magnitude and direction of two fields are adjusted in such way that the net force acting on electron beam is made 0 ठीक छ so that the electron strikes on the screen at O अब फेरि O मै के गर्ने भयो इलेक्ट्रोनले भनेको स्ट्रेट पाथमा फेरि जाने भयो किन माथिको फोर्स र तलको फोर्स हामी इक्वल गराइदिया छौं सो इन दिस केस in such situation what we can write Fe is equals to Fm हो Fe भनेको के हो हाम्रो E into E Fm भनेको कति हो B into V सो E र E के हुने भयो क्यान्सल हुने भयो सो यहाँबाट हाम्रो भेलोसिटी अफ इलेक्ट्रोन आयो के त E डिवाइडेड बाइ B ल यसलाई इक्वेसन 1 भन्थ्यो ठीक छ अब यो पछि जस्तै यो इलेक्ट्रोन यहाँ क्याथोडमा निस्केको इलेक्ट्रोनलाई एक्सेलरेट गराउनलाई हामीले कति भोल्टेज यहाँ अप्लाई गरेका थियौं बिट्विन द क्याथोड एन्ड एनोड यो क्याथोड र एनोडको बीचमा हामीले अप्लाई गरेको भोल्टेज भनेको V हो सो यो भोल्टेजले इलेक्ट्रोनमा के गर्ने हुन्छ त वर्क डन गर्नुपर्ने हुन्छ सो 11 मा हामीले पढाएको थियौं पोटेन्शियल डिफरेन्स V भनेको वर्क डन अपन चार्ज सो डियर स्टुडेन्ट्स यहाँ इन जनरल हामी के लेख्छौं इन प्लेस अफ Q हियर वी हैव इलेक्ट्रोन
सो यो q को ठाउँमा हामी के लेख्ने अब e लेख्छौं सो v इज इक्वल्स टु w बाइ e हुने भयो सो वर्क डन भनेको कति हुने भयो त v इन्टु q को ठाउँमा के हुने भयो e हुने भयो सो ev हुने भयो वर्क डन भनेको ev सो वर्क डन बाइ द पोटेन्शियल अन द इलेक्ट्रोन दैट इज e इन्टु v अब यो वर्क डनले गर्दाखेरि इलेक्ट्रोन के गर्न थाल्ने हुन्छ मुभ गर्न थाल्ने हुन्छ मुभ गर्नुको मिनिङ त्यसमा के एनर्जी त्यसले के एनर्जी गेन गर्ने भयो त त्यसले काइनेटिक एनर्जी गेन गर्ने भयो सो व्हाट वी क्यान राइट हियर नाउ वर्क डन बाइ द पोटेन्शियल v अन द इलेक्ट्रोन इज इक्वल्स टु गेन इन काइनेटिक एनर्जी अफ द इलेक्ट्रोन ठीक छ त्यो कन्डिसन लेख्दियौ ओके सो वर्क डन अन इलेक्ट्रोन by potential v is equal to gain in kinetic energy मैले केही मात्रै लेखे शॉर्ट फर्म मा that is work done on electron मैले work done मात्रै लेखे but in fact it is work done on electron is equals to gain in kinetic energy so work done on electron मैले के भने v is equals to w by q हो q को ठाउँमा हाम्रो अहिले e आउने भयो so work done भनेको e into v this v is the potential difference between cathode and anode है यहाँ यो cathode र anode बीचको के हुने भयो पोटेन्शियल हुने भयो सो गेन इन काइनेटिक एनर्जी भनेको 1/2 mv स्क्वायर where you can say where m is the mass of electron ल अब यहाँबाट e by m किनभने हामीलाई चाहिएको नै के हो त रेशियो अफ चार्ज अफ इलेक्ट्रोन टु इट्स मास सो मलाई यहाँ के चाहियो e by m चाहियो सो e by m इक्वल्स टु के हुने भयो 1/2 v स्क्वायर डिवाइडेड बाइ यो v तल जाने भयो ठीक छ सो अब के गर्दियौ v को भ्यालु इक्वेसन 1 बाट यो v मा पुट गर्दियौ ओके सो व्हाट यु गेट सो माथिको कुरा म मेटेर यता लेखौं न ल सो यहाँबाट हाम्रो यो इक्वेसन 2 भन्दियौ यसलाई इक्वेसन 1 भन्दियौ सो फ्रम 1 and 2 के हुने भयो फ्रम 1 and 2 सो क्या हुने भयो त e by m सानो m लेखौं सो e by m इज इक्वल्स टु 1/2 अनि v भनेको कति हो त e by b हो e by b को होल स्क्वायर डिवाइडेड बाइ हाम्रो यो क्यापिटल v छदै छ सो दिस इज अब यसलाई अलिकति सिम्प्लिफाई गर्दियौ सो व्हेन यु सिम्प्लिफाई दिस व्हाट यु गेट 1/2 e स्क्वायर डिवाइडेड बाइ b स्क्वायर अनि त्यसपछि v ठीक छ अब डियर स्टुडेन्ट्स व्हाट अबाउट दिस e यसको भ्यालु कति हुन्छ त सपोज जुन हामीले यहाँ दुईटा प्लेट ल्याएको छौ p र q यो दुईटा प्लेट बीचको डिस्टेन्सलाई d मान्दियौ ओके यो दुईटा प्लेट बीचको डिस्टेन्सलाई हामीले यहाँ देखाउन मलाई गाह्रो भयो तर के बुझ्नुस् यो दुईटा प्लेट बीचको डिस्टेन्स d हो सो इफ d इज द डिस्टेन्स बिट्विन द टु प्लेट्स p and q and v dash is the potential applied between the two plates so electric field is set up between the plate p and q e is equals to के हुने भयो त v dash by d हुने भयो यो v र v dash मा कन्फ्युजन नहुनु होला यो v dash ले दुईटा प्लेट बीचमा इलेक्ट्रिक फिल्ड सेटअप गराउनलाई हामीले अप्लाई गरेको हो र यो v भनेको यहाँ क्याथोडले निकालेको इलेक्ट्रोनलाई एक्सेलरेट गर्नलाई इलेक्ट्रोनलाई यहाँबाट एक्सेलरेट गर्यो भने बल्ल यो क्रस फिल्डमा जाने भयो अथवा स्क्रिनमा गएर स्ट्राइक गर्ने भयो विभिन्न कन्डिसनहरु फलो गर्दै सो दिस इज सो यो v र v dash मा कन्फ्युजन नहुनु होला अब यो कुरालाई म माथि सिम्प्लिफाई गर्छु सो यहाँ अलिकति यो इलेक्ट्रिक फिल्ड का कुराहरु गर्दियौ सो इलेक्ट्रिक फिल्ड e भनेको के हो भन्दाखेरि इफ d be the distance between plates के त plates p and q र v dash हामीले पोटेन्शियल एप्लाई गरेको यहाँ देखाइसकेका छु सो इलेक्ट्रिक फिल्ड e इज इक्वल्स टु कति हुने भयो त भन्दाखेरि v dash डिवाइडेड बाइ d
ओके अब यो e को भ्यालुलाई कहाँ सब्स्टिट्युट गर्दियौं त यो इक्वेसनमा सब्स्टिट्युट गर्दियौं अनि लेट अस सी के आउँछ सो e by m is equals to 1/2 e भनेको के भयो त v dash divided by d को होल स्क्वायर हुने भयो यसको होल स्क्वायर हुने भयो र त्यहाँ बाँकी के छ त्यो कुरा सबै कुरा लेखिदिउँ डिवाइडेड बाइ b स्क्वायर त्यसपछि v क्यापिटल v यो पनि है यो पनि क्यापिटल v ल यसलाई रब गरौँ त्यसपछि यसलाई अलिकति सिम्प्लिफाई गर्दिउँ सो e by m is equals to 1/2 अनि के हुने भयो त v dash स्क्वायर डिवाइडेड बाइ यो d स्क्वायर b स्क्वायर अनि v okay now if you know the values of say v dash that is the voltage applied between the two plates p and q then v then magnetic field b then d all of these quantities are measurable we can measure so if you know the values of knowing the values of all these quantity what you can determine e by m can be determined so के लेख्दियौ knowing the values of के कुन क्वान्टिटी त values of v dash त्यस्तै गरेर v त्यस्तै b and d e by m can be calculated okay experimentally ठीक छ experimentally it is found to be its value is found to be कति त 1.76 into 10 to the power 11 coulomb per kg since के त e by m हो e भनेको चार्ज हुने भो सो कलम त्यसको लागि मास तल m हो सो यसको लागि kg हुने भो सो 1.76 into 10 को power 11 this is how J.J. Thomson determined the value of a specific charge of electron dear students यो एक्सपेरिमेन्टमा तपाईहरुले अलिकति ल्याङ्ग्वेज पार्ट चाहिँ बढी छ त्यही भएर मैले पनि यहाँ सक्तो धेरै ल्याङ्ग्वेजलाई इन्क्लुड गरेको छु तपाईहरु पनि फेरि पनि तपाईहरुसँग भएको टेक्स्ट बुक पढेर यो नोट बनाउनु होला र तीन चारवटा कुरा दुई तीनवटा कुरा यहाँ बुझ्नै पर्ने के हो भन्दाखेरि एउटा प्रिन्सिपल त्यसपछि तपाईले एक्सप्लेन गर्नुपर्ने भनेको एक्सपेरिमेन्टल सेटअपका कुरा र क्रसफिल्डका कुराहरु र कसरी इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डलाई चाहिँ परपेन्डिकुलरली एप्लाई गर्यो त्यो कुराहरु बुझ्नु पर्छ र यहाँनिर किन इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्सलाई इक्वल गराएको हो त्यो भनेको सो दैट वी क्यान गेट द भेलोसिटी अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्डमा इलेक्ट्रोनको भेलोसिटी कति हो त्यो निकाल्नलाई पनि यो कन्डिसन इम्पोज गरेको त्यसपछि अरु कुरा के बुझ्नु पर्यो इलेक्ट्रोनलाई यो क्याथोडमा नजिकमा प्रोड्युस भएको इलेक्ट्रोन त यही कलेक्ट भएर बसिरा हुन्छ हो त्यसलाई एक्सेलरेट गर्नु पर्यो भने क्याथोड र एनोडको बीचमा हामीले सर्टेन हाई voltage apply गरे हुन्छु यसले एक्सेलरेट गर्ने काम गर्ने भो so that the electron can enter into the cross field with the certain conditions okay यो हुने भो त्यसपछि दुईटा प्लेट को बीचमा हामीले अप्लाई गरेको पोटेन्शियल भनेको त यो पोटेन्शियलले चाहिँ दुईटा प्लेट को बीचमा इलेक्ट्रिक फिल्ड सेटअप गर्नेमा हेल्प गर्ने हुन्छ so this is all overall view of the J.J. Thomson's experiment in order to determine the specific charge of an electron so thank you very much dear students next day I'll come with the next lecture thank you very much